बारकमो पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। बाइबल धर्मशास्त्र याकुब 4 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। यो प्रतिज्ञाले हामीलाई ढाडस र उत्साह दिन्छ। यसले हामीलाई परमेश्वरमा हाम्रो जिम्मेवारी पनि याद गराउँछ। नजिक आऊ भन्ने वाक्यांशको अर्थ कुनै थोकको नजिक वा छेउमा जाने कुरा हो। परमेश्वरको नजिक जानुको अर्थ उहाँको नजिक हुनु हो। याकुबले भने अनुसार यदि तपाईं परमेश्वरको नजिक जानुभयो भने उहाँ आफै पनि तपाईको नजिक हुनुहुनेछ। हामी परमेश्वरमा विश्वास गर्दछौँ, यसर्थ परमेश्वरको नजिक आउनु र उहाँसँग सम्बन्ध राखेर जिउनु धेरै महत्त्वपूर्ण कुरा हो र यो हामीलाई थाहा छ। हाम्रो दैनिक जीवनमा परमेश्वरसँग नजिक भएर र उहाँसँग साँचो रूपले कुराकानी गरेर मात्र हामीले उहाँसँग सम्बन्ध राख्न, पवित्र आत्माको आशिष पाउन, सत्य वचन बुझ्न र उहाँको सत्यतामा हिँड्न सक्छौँ। हामी लुका 15को 11 देखि 32 को खण्डमा उल्लेख भएको हराएको छोरा र उक्त छोराले आफ्ना बाबुसित पुनर्मिलन गर्ने संकल्प गरेको दृष्टान्तका बारेमा विचार गर्न सक्छौं। उसले टाढाको देश छोडेर आफ्ना बाबुको घर फर्किने इच्छा गर्यो र फर्केर आयो। जब ऊ आफ्ना बाबुको घरको नजिकै पुग्यो, उसका बाबुले उसलाई देखे र उसलाई भेट्न दौडेर गए। बाबुले छोरालाई भेटेर अँगालो हाले। छोरा आफ्नो बाबुको नजिक गयो र बाबु पनि छोराको नजिक गए। यो परमेश्वरको इच्छा हो। हामी उहाँका आउँ भन्ने उहाँको इच्छा छ। आज हाम्रा निम्ति दिएका धर्मशास्त्रबाटका पढाइ प्रस्थान 34 को 4 देखि 12, भजन 22 को 25 देखि 31, पहिलो यूहन्ना 5 को 13 देखि 21 र सन्त लुका 24 को 13 देखि 35 हुन्। यी सबै खण्डले परमेश्वरको नजिक जाने बारेमा कुरा गरेका छन्। प्रस्थान 34 को 4 देखि 12 ले परमेश्वरको नाउँमा उहाँको स्वभाव प्रकट भएको कुरा गरेको छ। प्रस्थान 33 मा इस्राएलीहरूले सुनको बाछुको पूजा गरे। यसरी मूर्ति पूजा गरेकोमा परमेश्वर तिनीहरूसित धेरै रिसाउनु भयो। प्रतिज्ञाको देश कनान तरफ जान लागेको यात्रामा अबदेखि परमेश्वर तिनीहरूका साथमा नजाने वचन दिनुभयो। मूसाले परमेश्वरको मन परिवर्तन गर्न उहाँलाई मनाउन खोजे। अन्त्यमा परमेश्वरले मूसाको बिन्ती सुन्नुभयो र उनीसँग रहने प्रतिज्ञा गर्नुभयो। त्यसको जवाफमा मूसाले प्रस्थान 33 को 18 पदमा माग गरेर भने, अब मलाई तपाईको महिमा देखाउनुहोस्। प्रस्थान 34 मा मूसा सिनै पर्वतको टाकुरामा फर्केर गए। त्यहाँ परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। उहाँले मूसालाई आफ्नो महिमा र नाउँ दुवै प्रकट गर्नुभयो। उहाँको नाउँ यहोवा हो र यो नाउँलाई परमप्रभु भनी अनुवाद गरिएको छ। यो शब्द हिब्रू भाषाबाट आएको। यसको सजिलो अर्थ हो प्रस्थान 3 को 14 जहाँ लेखेको छ, म हुँ जो म हुँ। प्रस्थान 34 को 6 देखि 7 मा परमेश्वरले आफ्नो नाउँको आवाज र उहाँको मूल चरित्र प्रकट गर्नुभयो। यहोवा नाउँले करुणा र कृपाका परमेश्वर भन्ने अर्थ दिन्छ। यहोवा परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। तापनि उहाँ मानिसहरूलाई पापको दोषका लागि जवाफदेही ठहराउनु हुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले क्षमा गर्नुहुन्छ, तर उहाँको क्षमाले उहाँको न्यायलाई भने कदापि हटाउँदैन। यसर्थ परमेश्वरको न्याय पनि अवश्यम्भावी कुरा हो। तैपनि परमप्रभुको करुणा र कृपाको विजय हुन्छ। ख्रीष्टमा परमेश्वरको न्याय र प्रेम महान किसिमले प्रकट भएको छ, किनकि देहधारी बन्नुभएको परमेश्वरको वचनले हाम्रा पापहरूका दण्ड आफैले लिनुभयो। यीशु नै परमप्रभु परमेश्वरको अन्तिम प्रकाश, यहोवाको देहधारण, करुणा, दया, प्रेम र न्यायका परमेश्वर हुनुहुन्छ। उहाँ क्रोध गर्नमा ढिला हुनुहुन्छ। उहाँ प्रेममा अटल र विश्वासयोग्य हुनुहुन्छ। उहाँ न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो पापलाई नदेखे जस्तो गर्नुहुन्न। येशू ख्रीष्टमा परमेश्वरको दया र न्यायको मिलाप भएको छ। उहाँले हाम्रा अपराधलाई आफूमा लिनुभयो र हामीलाई नयाँ जीवन दिनुभयो। उहाँ परमप्रभु यहोवा हुनुहुन्छ। उहाँको नाउँमा उहाँको स्वभाव प्रकट भएको छ। हामी परमेश्वरको नजिक जाँदा उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ।
भजन 22 को 25 देखि 31 ले हामीले एक पुस्तादेखि अर्को पुस्ताका बीचमा परम प्रभुको प्रशंसा गर्नुपर्छ भनेर सिकाएको छ। भजन 22 अध्याय परम प्रभुबाट छुटकारा पाएको कुराको निम्ति कष्टमा परेको मानवले गरेको प्रतिक्रिया हो। यो भजनको अघिल्ला पदहरूमा ख्रीष्टको क्रुसीकरणको अनुभवका बारेमा भविष्यवाणी गरेको छ। यसर्थ यो भजन अगमवाणी हो। त्यो बेला दाउदले दुःख कष्टबाट छुटकाराको अनुभव गरेका थिए। येशूले चाहिँ त्यस्तै किसिमले छुटकाराको अनुभव गर्नु भएन। परमेश्वर पिताले उहाँलाई मृतकबाट जीवित पार्नुभयो, तर येशू आफै पनि परमेश्वर हुनुहुन्थ्यो। यसर्थ उहाँ मृतक अवस्थामा नै रहिरहनु सम्भव थिएन। प्रेरित 2 को 24 ले भन्दछ, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। यी पदहरूमा मसीह सम्बन्धी अरू धेरै सङ्केतहरू छन्। आफ्नो कष्टको समय सकिएपछि दाउदले परमेश्वरको आराधना र प्रशंसा गरे, उहाँको आशिषमा रमाहट गरे भनेर यहाँ बताएका छन्। पद 22 र 25 मा लेखे अनुसार दाउदले अरूलाई पनि आफूले छुटकारा पाएको कुराको बारेमा बताउनेछन् अनि त्यसका लागि उनले परमेश्वरको प्रशंसा गर्नेछन्। पद 23 मा तिनले अरूलाई पनि परमेश्वरको प्रशंसा गर्न आह्वान गरेका छन्। परमेश्वरले तिनलाई सम्झनुभयो र मानिसहरूले तिनलाई तिरस्कार गर्दा उहाँले तिनलाई इन्कार गर्नु भएन। यसर्थ पद 24 मा तिनले परमेश्वरको प्रशंसा गरेका छन् र परमेश्वरको आशिषमा तिनी रमाएका छन्। पद 26 मा उनी भन्छन्, गरिबहरूले खाएर तृप्त हुनेछ। दाउदले पद 27 मा यरुशलेम भन्दा बाहिर गरेको परमेश्वरको आराधनाको बारेमा वर्णन गरेका छन्। यहाँ तिनले येशू ख्रीष्टको राज्य पूर्ण रूपमा प्रकट भएपछि स्वर्गमा हुने आराधनाको बारेमा पनि बताएका छन्। पद 27 देखि 28 मा यस्तो लेखेको छ, समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परम प्रभुतिर फर्कनेछन्। जाति जातिहरूका सबै परिवारले उहाँलाई दण्डवत गर्नेछन्, किनभने राज्य त परम प्रभुकै हो र सबै जातिहरूमाथि उहाँले शासन गर्नुहुन्छ। क्रुसमा दुःख भोग्नु र मर्नु हुने ख्रीष्ट प्रभु जीवित हुनुभयो र परमेश्वरको दाहिने हातपट्टि बसेर राज्य गर्नुहुन्छ। राज्य परम प्रभुको र उहाँले जाति जातिहरूमाथि शासन गर्नुहुन्छ। ख्रीष्टको राज्यले उहाँको आराधनामा इस्राएललाई मात्र सामेल गर्दैन, तर सबै जातिहरू र सबै परिवारहरूलाई पनि सामेल गर्दछ। उहाँ आफ्नो राज्यमा शासन गर्न फेरि आउनुहुनेछ। त्यसबेला विश्वव्यापी रूपमा परमेश्वरको आराधना हुनेछ। हामी दाउदको समय र ख्रीष्टको राज्य पूर्ण रूपमा प्रकट हुने समयको बीचमा बाँचिरहेका छौँ। यो समयमा हामी दाउदले जानेको भन्दा व्यापक रूपमा पाप र मृत्युबाट छुटकारा पाएकोमा उहाँको आराधना र रमाहट गर्न सक्छौँ। उहाँले हाम्रा थकित र भोका शरीरका लागि मात्र होइन, तर पद 22 मा लेखे जस्तै हाम्रो आत्माका लागि गर्नुभएको ख्रीष्टको आशिषमा हामी रमाउन सक्छौँ। दाउद पनि रमाएका थिए। पद 30 र 31 पनि हाम्रा लागि आशिषका प्रतिज्ञा हुन्। यहाँ लेखिएको छ, भावी सन्तानले उहाँको सेवा गर्नेछन्। भावी पुस्तालाई परम प्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। हामीले भावी पुस्तालाई हाम्रो महान मुक्तिको बारेमा बताउँ। उहाँको धार्मिकता अझैसम्म नजन्मेका मानिसहरूलाई हामी घोषणा गरौँ। यसर्थ परमेश्वरको उद्धार गर्ने कृपाका निम्ति उहाँको प्रशंसा गर्नुहोस्। पहिलो यूहन्ना 5 को 13 देखि 21 मा सन्त यूहन्नाले हामीलाई परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न प्रोत्साहन दिएका छन्। यस खण्डमा सन्त यूहन्नाले हामीलाई केका लागि प्रार्थना गर्ने वा नगर्ने भनेर बताएका छन्। प्रभावकारी प्रार्थनामा मुख्य रूपले के कुराहरू हुन्छन् त? आउनुहोस् हामी यसबारे हेरौँ र मनन गरौँ। प्रभावकारी प्रार्थनाको पहिलो कुञ्जी भनेको परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्ने अथवा माग्ने कुरा हो। यो कुरा हामी पद 14 देखि 15 मा देख्दछौँ। धेरै मानिसमा प्रार्थनाको बारेमा गलत धारणाहरू हुन्छन्। परमेश्वर भनेको हामीले भेटीको थैलोमा केही कुरा हालेपछि हामीले मागेका थोक दिने आकाशमा भएको मेसिन जस्तो कुरा होइन। परमेश्वर अद्भुत शक्ति भएको, आकाशमा बसेर हामीलाई हेरिरहने हाम्रो जस्तै शरीर भएको व्यक्ति जस्तो पनि होइन। हामी परमेश्वरका छोराछोरी हौं र उहाँ स्वर्गमा हुनुहुने हाम्रा पिता हुनुहुन्छ। असल बाबुले आफ्ना सन्तानले मागेका सबै कुरा दिँदैनन्, किनभने छोराछोरीका लागि कुन कुरा असल हो त्यो मात्र बाबुआमाले दिन्छन्, खराब कुरा दिँदैनन्। एउटा उखान छ, सुँगुरले ह्वाक ह्वाक गर्दा खान दियो भने सुँगुर राम्रो हुनेछ। बच्चाले रोएर माग्यो भन्दै खराब कुरा दिने हो भने बच्चा खराब हुनेछ, बिग्रनेछ। परमेश्वरले मानवका बालबालिका हुर्काउँदै हुनुहुन्छ, सुँगुरहरू होइन।
सन्त योहन्ना भन्छन्, परमेश्वरले इच्छा गर्नुभएको कुरा मात्र उहाँले हामीलाई दिनुहुन्छ। हामीमा यो ज्ञान छ भने हामीलाई परमेश्वरको नजिक जाने हिम्मत हुन्छ। हामीलाई परमेश्वरको इच्छा थाहा छैन भने प्रार्थना गरेर पनि हामीले उहाँको इच्छा जान्न सक्दछौँ। स्टानली जोन्सले यसो भन्ने उदाहरण दिएका छन्, यदि मैले डुगाको अङ्कुशे फालेर किनारमा अड्काएँ र ताने भने मैले किनारलाई आफूतिर तान्न सक्दिनँ, तर म आफै किनारतिर तानिन्छु। प्रार्थना गर्नु भनेको परमेश्वरलाई मेरो इच्छातिर तान्ने कुरा होइन, तर मेरो इच्छालाई परमेश्वरको इच्छासँग मिल्दो बनाउने हो। मत्ती 6:9-10 येशूले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुभयो, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। मत्ती 26:42 येशूले चाँडै हुन लागेको उहाँको क्रुसको मृत्युको सामना गर्न लाग्नुहुँदा यसरी प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो कचौरा नपी हुँदैन भने तपाईकै इच्छा पूरा होस्। हामीले प्रभावकारी ढङ्गले प्रार्थना गर्ने हो भने परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नै पर्छ। परमेश्वरले उहाँको वचन बाइबलद्वारा हामीलाई उहाँको इच्छा जान्न दिनुभएको छ। त्यसैले हामीले प्रभावकारी रूपमा प्रार्थना गर्नका लागि परमेश्वरले बाइबलमा के भन्नुहुन्छ त्यो हामीले जान्नुपर्छ। यसको लागि छोटो तरिका छैन। परमेश्वरको व्यक्तित्व र इच्छा थाहा पाउन कोसिस गर्दा नै हामीमा बुद्धि र परिपक्वता आउँछ। तपाईले आफ्नो निम्ति जति चाँडो यो सत्यलाई बुझ्नुहुन्छ त्यति नै चाँडो तपाईले बाइबललाई गम्भीरतापूर्वक लिन सक्नुहुन्छ। प्रभावकारी प्रार्थना गर्दा हामीले परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ। प्रभावकारी प्रार्थनाको दोस्रो कुञ्जी परमेश्वरको न्यायसँग सहमत हुने कुरा हो। यो कुरा हामी पहिलो योहन्ना 5:16-17 देख्छौँ। योहन्नाले यसो भनिरहेका छन्, हामीले ती मानिसहरूका लागि प्रार्थना गर्नुपर्छ जसको पापले तिनीहरूलाई मृत्युमा पुर्याउँदैन। तिनीहरूले आफ्ना पापहरू परमेश्वरको सामु स्वीकार गरून् र उहाँसित क्षमा मागुन् भनेर प्रार्थना गरिदिनुहोस्। योहन्नाले पद 14 र 15 कुन कुराका लागि प्रार्थना गर्ने भनेर बताएका छन्। परमेश्वरको इच्छा पूरा होस् भनेर प्रार्थना गर्नुहोस्। पद 16 र 17 योहन्नाले हामीलाई कुन कुराका लागि प्रार्थना गर्नु हुँदैन भनेर बताउँदैछन्। हामीले यस्तो विश्वासीका लागि प्रार्थना गर्नु हुँदैन जसको पापले उसलाई मृत्युमा पुर्याउँछ, किनभने कुनै विश्वासीले गर्ने विशेष प्रकारको पापले उसलाई मृत्युमा पुर्याउँछ। तर योहन्नाले यहाँ कुरा गरेको मृत्यु शारीरिक मृत्यु जसले हाम्रो सांसारिक जीवनलाई समाप्त गर्दछ। यहाँ योहन्नाले नरकमा हुने दोस्रो मृत्युको बारेमा कुरा गरेका होइनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रकाश 20:14-15 हामीलाई बताउँछ, मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। योहन्नाको भनाइको तात्पर्य यो, परमेश्वरले पापहरूका लागि शारीरिक मृत्युको दण्ड दिनुभएका मानिसहरूका लागि प्रार्थना गर्ने कुरा प्रभावकारी प्रार्थना होइन। हामी नयाँ करारमा मृत्युमा पुर्याउने पापका लागि परमेश्वरको इन्साफका 2वटा उदाहरण देख्छौँ। प्रेरित 5:1-10ले हननिया र सफिराको घटना उल्लेख गरेको छ। अब हननिया नाउँ गरेका एकजना मानिसले आफ्नी स्वास्नी सफिरासँग मिलेर सम्पत्तिको एक टुक्रा बेचे। आफ्नी पत्नीको पूर्ण जानकारी सहित उनले पैसाको केही हिस्सा आफूसँग राखे, तर बाँकी रकम ल्याए र प्रेरितहरूका चरणमा राखे। तब पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मूलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नहुन्जेल के त्यो तिम्रो थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्याग गरे। यो सुन्नेहरू सबैमा ठुलो डर छायो, तर जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडी दिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी स्वास्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेको हो? अनि त्यसले भने, ज्यू त्यतिमै। पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मत्तो गर्यो? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी जब जवानहरू भित्र आए त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए।
यदि त्यहाँ सन्त यूहन्ना थिए भने तिनले यसो भन्थे, हननिया र सफीरका लागि प्रार्थना नगर, किनभने तिनीहरूका पापले तिनीहरूलाई मृत्युमा पुर्यायो। पहिलो कोरिन्थी 11:27-32 पावलले अयोग्य रीतिले प्रभु भोज लिने कुराको विरुद्ध चेतावनी दिएका छन्। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस्, अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ, यसैले कि संसारसँग हामी दोषी नठहरियौँ। बाइबलले भन्दछ, केही पापहरूले परमेश्वरको न्यायको रूपमा शारीरिक मृत्युमा परिणत गर्दछ। सन्त यूहन्ना भन्छन्, यस प्रकारको पापका लागि हामीले प्रार्थना गर्नु जरुरी छैन, तर हामीसँग धेरैजना विश्वासी भाइ बहिनी छन् र तिनका लागि हामीले प्रार्थना गर्नुपर्छ। तर प्रभावकारी प्रार्थनाले परमेश्वरको इन्साफलाई बदलिनका लागि बिन्ती गरेर समय वा शक्तिलाई खर्च गरेर बस्दैन। यदि विश्वासीहरू उदार हुने कुरामा स्वार्थी हुन्छन् र कृतज्ञता र धन्यवादी हुन मन पराउँदैनन्, आत्मनियन्त्रित हुन इच्छा गर्दैनन् भने हामीले तिनीहरूका लागि प्रार्थना गरिदिनुपर्छ। हामी आफ्ना दाजुभाइ तथा दिदीबहिनीका लागि प्रार्थना गर्न जिम्मेवार छौँ र परमेश्वरले तिनीहरूलाई दिने इच्छा गर्नुभएको प्रशस्त जीवनको अनुभव तिनीहरूले गर्न सक्दछन्। सन्त लुका 24:13-35 सिकाउँछ, जब हामी परमेश्वरको साथमा हिँड्छौँ तब उहाँको धेरै कुरा प्रकट हुन्छ। अरिमथियाका योसेफले येशूको शरीर गाड्नका लागि क्रुसबाट ओह्रालेपछि गालिलका स्त्रीहरू पछि पछि गएर उहाँको शरीरलाई चिहानमा राखेको हेरे। त्यो सबातको तयारीको दिन थियो। ती स्त्रीहरू घर फर्केर मसलाहरू तयार गरे र यहुदी परम्परा अनुसार तिनीहरूले सबातको दिनमा विश्राम गरे। सबात सकिएपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी, याकुबकी आमा मरियम, सलोमी र अन्य स्त्रीहरू येशूको शरीरमा लेप लगाउन तयार पारेका सुगन्धित मसला र मलम लिएर चिहानमा आए। तिनीहरूले चिहानको प्रवेशद्वारबाट ढुङ्गा गुडाएको भेट्टाए। तिनीहरू भित्र पसे, तर तिनीहरूले त्यहाँ ख्रिस्टको शरीर भेट्टाएनन् र हलमलमा परे। त्यहाँ चहकिला लुगा लगाएका दुई स्वर्गदूत तिनीहरूका देखा परे। तिनीहरू स्वर्गदूतलाई देखेर डराए। ती स्वर्गदूतले येशू चिहानमा हुनुहुन्न भनेर घोषणा गरे, किनकि येशू क्रुसमा टाँगिएको तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभएको थियो। ती स्वर्गदूतहरूले येशू गालिलमा हुनुहुँदा उहाँले गर्नुभएको भविष्यवाणी तिनीहरूलाई याद गराए। मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। त्यसपछि ती स्त्रीहरू 11 चेला र अरू धेरै कहाँ गए र येशू मृत्युबाट जीवित हुनुभएको खबर दिए। आज हामी असम्भव घटनाहरू पत्याउन हिचकिचाउँछौँ। 11 चेलाहरू र त्यो घटना सुन्ने मानिसहरूले पनि शङ्का गरे। तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। वास्तवमा पत्रुसले पनि येशू जीवित हुनुभएको घटनामा शङ्का गरे। येशू साँच्चै मृतकबाट पुनरुत्थान हुनुभएको हो कि होइन भनी हेर्न तिनी आफै चिहानमा गए। जब तिनले चिहानमा येशूलाई बेरेको सुती कपडा मात्र देखे, तब त्यस घटनाले गर्दा तिनी छक्कै परे। इम्माउसतिर जाँदै गरेका दुईजना चेलालाई येशूले भेट्नुभयो। यो बेला येशूलाई क्रुसमा टाँगेर मारेको घटना ताजै थियो। ती दुईजनाले यो विषयमा कुराकानी गर्दै थिए। तिनीहरू येशूलाई क्रुसमा टाँग्ने आदेशको कारणले शोकमा परेका र दुखी भएका थिए। त्यसमाथि केही स्त्रीहरूले येशू पुनर्जीवित हुनुभएको र आफू कहाँ देखा पर्नुभएको कुरा बताउँदा तिनीहरू झन् अलमलमा परेका थिए। त्यस दिनको साँझमा येशूले रोटी लिएर आशीर्वाद दिनुभयो र त्यो भाँचेर तिनीहरूलाई दिनुभयो। तब मात्र तिनीहरूसित दिनभरि समय बिताउने व्यक्ति त येशू हुनुहुँदो रहेछ भनेर तिनीहरूले थाहा पाए। तिनीहरूका शङ्का र अविश्वासले गर्दा तिनीहरूले येशूलाई चिन्न सकेका थिएनन्। अन्त्यमा जब तिनीहरूले उहाँलाई चिने, तब तिनीहरू आनन्दित भए। तिनीहरूले यरुसलेममा भेला भएका 11 चेलालाई त्यो खबर दिन गए। येशू आफै चेलाहरूका बीचमा देखा पर्नुभयो, तर तिनीहरूले प्रेत हो भन्ने सोचेर डराए। तिनीहरूमा त्यस्तो प्रतिक्रिया हुनु स्वाभाविकै थियो। येशूले तिनीहरूलाई शान्त पार्नु पर्यो र आफ्ना हात र खुट्टा देखाएर छुन लगाउनु भयो। प्रेतको त कुनै शरीर हुँदैन भनेर तिनीहरूलाई नडराउन उत्साह दिनुभयो।
त्यसपछि येशूले तिनीहरूलाई मोसाको व्यवस्था, अगमवक्ताहरूका पुस्तकहरू र भजन सङ्ग्रहमा आफ्नो बारेमा लेखेका कुराहरू तिनीहरूलाई फेरि सिकाउनु भयो। त्यही बेला तिनीहरूले आफ्ना बीचमा हुनुहुने व्यक्ति ख्रिस्ट पो हुनुहुँदो रहेछ भनेर थाहा पाए। यसरी येशू क्रुसमा मर्नुभएको 3 दिनपछि उहाँ मानिसहरूका देखा पर्नुभयो। उहाँले पश्चाताप र परमेश्वर पिताबाट पाप क्षमाको प्रतिज्ञा ल्याउनुभयो। आफ्ना चेलाहरूका सामु फेरि देखा परेर येशूले तिनीहरूलाई शिक्षा र आशीष दिनुभयो। येशूको क्रुसीकरण हुनुभन्दा अघि जस्तै उहाँले तिनीहरूसित बसेर भोजन खानुभयो र उहाँको पुनरुत्थानद्वारा तिनीहरूलाई पुत्र परमेश्वरको शक्ति प्रकट गर्नुभयो। येशूले आफ्ना धेरै चेलाहरूका आफूलाई प्रकट गर्नुभयो र तिनीहरूमा भएको अविश्वासलाई हटाउँदै विश्वासलाई सुदृढ पार्नुभयो। आज परमेश्वरका पुत्रले दुःख भोग्नुभएको र क्रुसमा मर्नुभएको 2000 वर्षपछि पनि पुनर्जीवित हुनुभएका येशूले हामीमा मानवीय अविश्वास, शङ्का, कमजोरी र पापी अवस्थामा निरन्तर आफैलाई हामी कहाँ प्रकट गरिरहनु भएको छ। हाम्रो जीवनमा पुनर्जीवित हुनुभएका ख्रिस्टको निरन्तर उपस्थिति र प्रेमको गहन अनुभवहरूद्वारा हाम्रो विश्वास सुदृढ हुन सकोस्। तपाईको जीवनमा परमेश्वरको आशीष र शान्ति रहिरहोस्।